नमस्ते। आजको भिडियोमा हजुरहरूलाई स्वागत छ। आजको भिडियोमा चाहिँ तपाईहरुलाई म के सिकाउन गइरहेको छु भन्दाखेरि हाम्रो एपमा चाहिँ ट्याब बार कसरी राख्ने भनेर म सिकाउन गइरहेको छु र म चाहिँ पहिलाकै भिडियोमा टु बी कन्टिन्यू गर्न चाहन्छु र म चाहिँ आज यो ट्याब यो कन्टेनर यो ग्रिड भ्यूमा काम गर्न चाहन्छु। त्यसको लागि मैले एउटा फाइल बनाइसकेको छु जुन चाहिँ पेज फोल्डर भित्र मैले ट्याब.dart बनाइसकेको छु र यसभित्र मैले चाहिँ क्लासको नाम चाहिँ टीए अलरेडी राखिसकेको छु र मैले त्यो क्लासको नाम चाहिँ मैले फंक्सन या माई होम.dart मा अलरेडी कल गरिसकेको छु र अब आउनुहोस् र अब कोड गर्न थाल्नुहोस् र म चाहिँ अहिले रिटर्न मेटेरियल एप गर्न चाहन्छु र मेटेरियल एपले चाहिँ के दिन्छ भन्दाखेरि होम भन्ने एउटा प्रपर्टी दिनेको र होम भित्र चाहिँ के गर्नुहोस् भन्दाखेरि डिफल्ट ट्याब बार राख्नुहोस् र डिफल्ट ट्याब कन्ट्रोल राखेपछि म चाहिँ लेन अहिलेको लागि तपाईले लेन भनेको जति दिए पनि हुन्छ र म अहिलेको लागि चाहिँ म 3 दिन चाहन्छु र चाइल्डको ठाउँमा चाहिँ म के राख्न चाहन्छु भन्दाखेरि एउटा स्काफोल्ड भन्ने विजिट पास गर्न चाहन्छु। स्काफोल्ड भित्र हाम्रो एप बार हुने भयो अनि एप बार भित्र हाम्रो एप बार भन्ने विजिट हुने भयो र एप बार भित्र हाम्रो एउटा प्रपर्टी छ जुन चाहिँ बटम भनेर र बटममा चाहिँ तपाईले के गर्नुहुन्छ भने चाहिँ ट्याब बार भनेर लेख्नुहोस् र ट्याब बारले के प्रपर्टी लिने भयो र त्यो प्रपर्टी के हो भन्दाखेरि ट्याब बारले ट्याब भन्ने एउटा प्रपर्टी लिने भयो र अब ट्याब बार भनेको के हो पहिला बुझौँ। ट्याब बार भनेको म चाहिँ यहाँ लेख्न चाहन्छु कमेन्ट गरेर ट्याब बार भनेको अब सिम्पली के बुझ्नुहोस् भन्दाखेरि एउटा मेटेरियल डिजाइन विजिट भनेर बुझ्नुहोस् जसले चाहिँ के डिस्प्ले गर्छ भन्दाखेरि होरिजोन्टल रो डिस्प्ले गर्ने भयो that display the horizontal row tab भनेर यसले डिस्प्ले गर्ने भयो र अब म चाहिँ यहाँ लिस्टमा चाहिँ के बनाउँछु भन्दाखेरि आइकनहरु राख्न चाहन्छु। त्यसको लागि ट्याब भन्ने हामीसँग प्रपर्टी छ र यसको हामीसँग जम्मा 4 वटा प्रपर्टी छ। अब म चाहिँ अहिले आइकन राख्न चाहन्छु आइकन डट होम राख्न चाहन्छु र म अर्को पनि ट्याब दिन चाहन्छु त्यही कपी गर्न चाहन्छु। म अब होमको ठाउँमा अबाउट एल्बम राख्दिउँ र म इन्फो दिन चाहन्छु यो र इन्फो दिएपछि यहाँ तपाईले एउटा एप बार भित्र एउटा टाइटल भन्ने प्रपर्टी लिने भयो। टाइटल हाम्रो जेनरली टेक्स्टमा हुने भयो र म चाहिँ आज टाइटलको नाम चाहिँ ट्याब बार राख्न चाहन्छु र अब म चाहिँ के गर्छु भन्दाखेरि बडी भन्ने बडी भन्ने प्रपर्टी युज गर्छु। बडी भित्र चाहिँ म के युज गर्छु भन्दाखेरि ट्याब भ्यू बार भनेर युज गर्न चाहन्छु। यसले एउटा प्रपर्टी लिने भयो चिल्ड्रेन भनेर। अब हाम्रो चिल्ड्रेन त हाम्रो लिस्टमा हुने भयो। अब यसमा चाहिँ लिस्ट बनाइदिने म चाहिँ अब के गर्छु भन्दाखेरि टेक्स्ट एउटा राख्न चाहन्छु। यसमा पहिला
र यसको हल्का स्टाइलिङ दिउँ। टेक्स्ट स्केल फ्याक्टर चाहिँ म 2 राख्दिन चाहन्छु र म अर्को के दिउँछु भन्दाखेरि एउटा कन्टेनर राख्न चाहन्छु। कन्टेनर भित्र चाहिँ म के यहाँ एउटा कमान्ड छुट्यो, सरी। कन्टेनर भित्र चाहिँ के हुने भयो भन्दाखेरि एउटा हाइट भनेर दिउँ। हाइट चाहिँ हाम्रो 200 दिउँ र विड्थ चाहिँ के भन्छ हाम्रो मोबाइलको पुरै स्क्रिन लिनु पर्यो। त्यसको लागि डबल डट इन्फिनिटी राख्नुहोस् र यसको कलर एउटा दिनुहोस्, रेड राखौँ। र म चाहिँ फेरि कार भनेर राख्न चाहन्छु र कार भित्र चाहिँ म के युज गर्छु भन्दाखेरि यसको प्रोपर्टीहरू हेरौँ। एउटा चाइल्ड लेखौँ, चाइल्ड भित्र एउटा टेक्स्ट भनेर लेखौँ, हेलो सागर। र यसको हल्का टेक्स्ट बढाइदिउँ, टेक्स्ट स्केल फ्याक्टर = 3 राख्दिउँ र यसको एलिभेसन पनि दिउँ 3-4 दिउँ र यसको कलर पनि दिउँ न, यो ब्ल्याक राख्न चाहन्छु। अब एकचोटि सेभ गरौँ। सेभ गर्नुभन्दा एकचोटि बिस्तारै गराउन। म चाहिँ ट्याब बारमा चाहिँ क्लिक गर्न चाहन्छु। आयो नि त। म यो बिचमा ट्याप गर्न चाहन्छु, बिचको आइकनमा रेड आयो नि त। मैले कन्टेनर राखेको नि त। र म यहाँ साइड लास्टको आइकनमा क्लिक गर्न चाहन्छु। आयो नि त हेलो सागर भनेर। अब म के गर्छु भन्दाखेरि यसलाई स्क्रोल गर्न मिल्ने गरी बनाइदिउँ। त्यसको लागि तपाईँले एउटा प्रोपर्टी छ हामीसँग, इज स्क्रोलेबल = 2 राख्दिउँ र सेभ गरौँ। अब जब मैले यहाँ यस्तो मात्र स्क्रोल गर्छु नि, अब यसले ठ्याक्क अर्को पेज देखाइदिने भयो। स्क्रोल मात्र गरी पुग्छ। अब म यो टेक्स्ट बिचमा राख्न चाहन्छु। त्यसको लागि सिम्पली तपाईँले टेक्स्टलाई सिलेक्ट गर्नुहोस् र व्यापिक सेन्टर राखिदिनुहोस्। बिचमा आयो नि त। मलाई यो के भन्छ होरिजेन्टल वाइडको सट्टा अर्को कलर राखौँ। त्यसको लागि के गर्ने भन्दाखेरि हामीसँग एउटा प्रोपर्टी छ जुन चाहिँ प्रोपर्टीको नाम भनेको इन्डिकेटर कलर भयो। इन्डिकेटर कलरमा चाहिँ कलर यहाँ रेड अन्डरलाइन आयो नि त, होरिजेन्टल लाइन। अब तपाईँले यहाँ होइन के भन्छ ट्याबमा जतिवटा आइकन पनि राख्न सक्नुहुनेछ। इभन यो आइकनको सट्टामा तपाईँले के भन्छ टेक्स्ट पनि राख्न सक्नुहुनेछ। ल म एउटा टेक्स्ट राख्न चाहन्छु। यहाँ ट्याब भनेर हामीसँग विजिट हुन्छ र यसभित्र चाहिँ म एउटा टेक्स्ट राख्न चाहन्छु। टेक्स्टमा चाहिँ हाम्रो स्ट्रिङ हुने भयो र म एकचोटि सेभ गर्न चाहन्छु। अब यहाँ चाहिँ इरर देखायो। त्यो इरर चाहिँ के हो भन्दाखेरि हामीले त अब लेन 3 हालेछौँ नि त। अब यहाँ हाम्रो ट्याबको लिस्टमा त 4वटा आइटम भयो, त्यही भएर हाम्रो यो इरर देखाएको हो। अब तपाईँले यहाँ लेनमा 4 राख्नुभयो भने यसले इरर देखाउँदैन। तपाईँले यहाँ लेनमा जति हाल्नु भएको छ त्यति नै हामीले
के भन्छ लिस्ट बनाउनु पर्ने हुन्छ र यहाँ तपाईले यहाँ 4 राख्नु पर्ने हुन्छ र 4 राखेपछि तपाईले यहाँ फेरि एउटा यहाँ तल ट्याब बार भ्यूमा फेरि एउटा के भन्छ लिस्ट बनाउनु पर्ने हुन्छ एउटा विजिटको लिस्ट बनाउनु पर्ने हुन्छ म चाहिँ टेक्स्ट भनेर राख्न चाहन्छु म चाहिँ यहाँ हेलो भनेर राख्न चाहन्छु र तपाईले अब के भन्छ ट्याब बार बुझिसकेको हुनुपर्ने छ सिम्पली ट्याब बारमा तपाईले के बुझ्नुहोस् भन्दाखेरि यो लेनले चाहिँ एकदम इम्पोर्टेन्ट रोल खेल्ने भयो यो लेन तपाईले जति हाल्नुभयो तपाईले त्यो के भन्छ लिस्टमा त्यति नै वटा विजिट राख्नुपर्ने हुन्छ र के भन्छ यो बडीको यो ट्याब भ्यूमा पनि सेमै राख्नुपर्ने हुन्छ अब मैले यहाँ 3 वटा राखे लिस्ट र तर यो ट्याब बार भ्यूमा मैले 2टा राख्यो भने हाम्रो एप रन हुँदैन त्यहाँ एरर थ्रो हुन्छ त्यही भएर तपाईले के ध्यान दिनुहोस् भने यो लेनले एकदम डिटरमाइन गर्ने भयो हाम्रो एपमा जब ट्याब बार भ्यू राख्दाखेरि अब यो जतिवटा यो लेन तपाईले राख्नु भएको छ त्यतिवटा नै तपाईले लिस्ट बनाउनु पर्ने हुन्छ र साथसाथै ट्याब बार भ्यू भित्र पनि त्यतिवटा नै लिस्ट बनाउनु पर्ने हुन्छ चिल्ड्रेन भन्ने लिस्टमा र आई होप अब तपाईहरुले अब ट्याब बार बुझिसकेको हुनुपर्ने छ त्यसको प्रोपर्टीहरु के छ अलरेडी बुझिसकेको हुनुपर्ने छ र आजलाई चाहिँ यति धन्यवाद।